मोरङमा एक महिलालाई बोक्सी फन्दै मलमूत्र खुवाइएको घटना बाहिर आएको छ। मोरङ बुढीगङ्गा गाउँपालिका साथमा बोक्सी आरोपमा छिमेकी 55 वर्षीय महिलालाई मलमूत्र खुवाइएको घटना बाहिर आएको हो। ती महिलालाई मलमूत्र खुवाइएको आरोपमा बुढीगङ्गा साथकै 50 वर्षीय पारो माझीलाई पक्राउ गरिएको छ। कुटपिट गर्दै ती महिलालाई बिहिबार दिउँसो मानव मलमूत्र खुवाइएको उजुरी परेपछि माझीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। माझीको घरमा लगाइएको अष्टम पूजामा प्रयोग गरिएको दियो हराएपछि चोरको आरोप लगाउँदै पीडितमाथि दुर्व्यवहार भएको थियो। सो दियो पीडित महिलाले चोरी गरेको आरोप माझीको छ। पूजाको दियो हराएपछि बोक्सीले चोरी गरेको भनेर माझीले यातना दिँदै महिलामाथि अमानवीय व्यवहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कुटपिट गर्दै यातना दिन थालेपछि पीडितले पटक पटक आफूलाई त्यस्तो नगर्न आग्रह गरेको पीडितको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। तर माझीले घरमा लगाएको पूजामा बोक्सी प्रवेश गरेको भन्दै लछार पछार गरेर मलमूत्र खुवाउँदै अमानवीय व्यवहार गरेकी थिइन्। माझीलाई शुक्रबार म्याद थप गरी अनुसन्धान भइरहेको र उनी विरुद्ध बोक्सी आरोपको कसुरमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।